Having fun? What's up?
माछा भनेको हैन हो तर उनीहरु भ्यालुएसन भ्यालुएसन गर्छ अनि जग्गामा जग्गामा पनि घर छ घर भएपछि त नि घर खोजि हाल्छ नि ए कुनै हो त्यो नेपाल सरकारी कोसिस गर्यो अब त माओवादमा माघमा जान्छ म एकचोटि एउटा त अब त्यो नक्सा हाम्रो नाममा पास गर्छ ल होइन एक हप्तासम्म घुमाइन्छ अहिले ओडामा पठाउँछ ओडाबाट सिफारिस लिएर गयो अनि नगरपालिका पठाउँछ नगरपालिकाबाट अनि उता के अरे उहाँ पठाउँछ होइन मालपोतमा पठाउँछ अब मालपोतबाट फेरि नगरपालिका नगरपालिकाबाट फेरि त्यसको नगरपालिकाको अफिस फ्याक्ट्री अफिस कहाँ कहाँ हुँदैछ एक हप्तामा यता र उता गर्दा गर्दा वाक्कै भएर जानै छोडिदिनु गरिदिनु पास पहिले चाहिँ कसरी थाहा भएछ यहाँको बारेमा यहाँ पहिल्यैदेखि केटाहरू आउँछ त जीवनहरू आएको हिसाबहरू चालिस पैँतालिस भन्थ्यो छत्तिस छत्तिस त्यही रहेछ पाइन्छ है
खोजी गर्नु पाएन भन्नु टाइम चाहिँ त्यहाँ डस्टबिन राख्ने छ हैन त्यहाँ डस्टबिन युज गर्छौँ हामी आठ जनाको हतार थियो हैन त्यो ठाउँको नाम पोकोटे खोला भयो पोकोटे पोकोटे खोला पोकोटे पोकोटे भनेको त्यो पोकोटे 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 खोला हो पोकोटे पैसा दिने पानी ल्याउनु पाउँछ होला नि त पाउँछ खानु त पाउँछ पानी पनि खानु पनि भयो होला नि होइन सातवटा मात्रै भयो होला दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा आठवटा खानेकुरा के के लाने त यसो चिसो चिसो लिएर जाउँ अलिक फेरि जाउँ पाउँछ होला कि निस्केपछि थर्ड लेयरमा जान्छौँ अहिले भनेपछि माथि पौडी खेल्न माथि पौडी खेल्न यहाँ खेल्न मिल्छ मिल्दैन कस्तो बिर्सिरहेको भयो यो यो म्यान नाउ वी आर जस्ट अराइभ हियर इन खोकटे खोकटे खोला एन्ड इट कस्ट सिस्नेरी इट कस्ट 50 rupees पर पर्सन तपाईँले चाहिँ तिन चारवटा लिएर चाहिँ गुफाबाट छिरेर जानुपर्छ एकदम एडभेन्चर एकदम एडभेन्चर हुन्छ तर बाटो चाहिँ अलिक निकै टाढा रहेछ काठमाडौँ काट्यो नै दिने सरी लाइफ जैकेट